हुन्छ आदरणीय सम्पूर्णमा नमस्कार छ। म लोकल प्लेटफर्मबाट अब्राहम दियाली र आज मिति जुलाई 7, 2021 बुधबारको दिन हामी यो हिमालयन रेस्टुरेन्टमा यो सानो कार्यक्रममा उहाँसँगको अन्तर्क्रिया कार्यक्रममा भेला भएका छौँ र अघि सञ्चालकज्यूले उद्घोष गर्नुभए चाहिँ यो कार्यक्रमलाई भुटनिस कम्युनिटी अफ ग्रेटर क्लिभल्यान्ड BCGCले आयोजना गरेको छ भने हिमालयन रेस्टुरेन्टले प्रायोजन गरेको छ र यसै स्वरूपमा हामी यहाँनिर आज भेला छौँ र हाम्रो बिचमा अघि उहाँको स्टेटहरूको सङ्ख्या जोड्दै गर्दा 49th स्टेटमा उहाँ आइपुग्नु भएको छ। यो उहाँको भ्रमण अनि अब उहाँले लगभग एउटै मात्र स्टेट भ्रमण गर्न बाँकी छ र हाम्रो बिचमा हामीले धेरै कुरा सुनिसकेका छौँ। उहाँ डाक्टर महावीर पुन वैज्ञानिक र सामाजिक अभियन्ताका रूपमा परिचित हुनुहुन्छ। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातक गर्नुभएका पुन देशलाई विकासको गतितिर अग्रसर गराउनेमा विशेष योगदान छ। वायरलेस प्रविधिद्वारा देशका ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर नेपाल वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट सञ्जाल विस्तार गर्न सफल महावीर त्रिभुवन विश्वविद्यालयभित्र रहेको राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। जनस्तर र विदेशीको सहयोगबाट स्थापित केन्द्रले ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका 26 भन्दा बढी क्षेत्रमा नयाँ अनुसन्धानका काम गरिरहनु भएको छ। यो केन्द्रबाट उहाँ नयाँ सोच भएका युवालाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिन प्रेरित गर्दै निःशुल्क अध्ययन अनुसन्धानको वातावरण समेत मिलाउँदै आउनु भएको छ। इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, एसियाको नोबेल पुरस्कारले चिनिने रोमन म्यागसेसे अवार्ड जस्ता महत्त्वपूर्ण सम्मान प्रदान समेत प्राप्त गर्नुभएका पुनलाई नेपालको विज्ञान र अनुसन्धानमा उल्लेखनीय योगदान गरेको भन्दै अमेरिकाको नेब्रास्का विश्वविद्यालयले मानार्थ यानि कि डाक्टर समेत दिएको छ। देश समृद्ध बनाउने सपना र लक्ष्यका साथ अगाडि बढिरहनुभएका मानवीर पुनसँगको अन्तरङ्ग कुराकानी अगाडि बढाउने अनुमति चाहन्छौँ। स्वागत छ सर यहाँलाई फेरि पनि। धन्यवाद। र अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ र यहाँ आफैले पनि अमेरिकाको प्रविधि र विज्ञानलाई नजिकबाट चिन्नु भएको छ। यहाँ आफै नेपाल फर्केर जुन काम गरिराख्नु भएको छ विज्ञान र प्रविधिको क्षेत्रमा, विज्ञान र प्रविधिको क्षेत्रमा यहाँ लाग्नु भए पछाडि अहिलेसम्म नेपालमा विज्ञान र प्रविधिले कतिको फड्को मारिसकेको छ, कतिको फड्को मारेको तपाईँ चाहनुहुन्छ? फड्को मार्ने जो कुरा छ मैले अघि पनि भने भर्खर सुरुवात भएको छ। स्टार्टेड फ्रम स्क्रैच भन्छन्, त्यो एकदमै ग्राउन्ड लेभलबाट नै सुरु भएको छ अनि यो जानेर पनि सुरु भएको। एउटा कुरा म क्लियर पनि गर्न चाहन्छु, यो आविष्कार केन्द्र इनोभेसन सेन्टर भन्ने हामी जानेर सुरु गरेको होइन, पैसा भएर सुरु गरेको होइन। अघि मैले भने यसमा कोही डोनर एजेन्सी, कुनै डोनर भनौँ सरकार अथवा केही छैन, सबै जनता मिलेर सुरु गरेको जनताको आविष्कार केन्द्र हो र यो सुरु भएको 3 वर्ष भएको छ। अमेरिका अहिलेको स्थितिमा आउनुको लागि संयुक्त राज्य अमेरिका बनेर अहिले 245 वर्ष भयो। 245 वर्षमा अहिलेको स्थितिमा आएको छ। अनि बेलायत अरू देशको इतिहास हेर्नुहोस्, 200-300 वर्ष लगाएर अहिलेको स्थितिमा आएको छ भनेदेखि हामीले 3 वर्षमा ठुलो फड्को मार्ने भन्ने कुरा त आउँदैन र ठुलो फड्को मार्ने भन्ने होइन कि अहिले चाहिँ मैले अघि भनेअनुसार संस्कार बसाल्ने हो। यो इनोभेसन सेन्टर जस्तो चिज चाहिन्छ भन्ने मान्छेको मनमा घुसाउने हो, काम गरेर देखाउने हो। जुन कुरा अहिले कोभिडले पनि अलिकति नेपालीहरूलाई शिक्षा दिएको छ, ओहो इनोभेसन सेन्टर जस्तोमा यस्तो चिजहरू हुँदो रहेछन् भन्ने एउटा जागरण जगाउने हो र एउटा अनुसन्धान केन्द्रको रिसर्च सेन्टरको भोलि गएर अहिले पो रिसर्च सेन्टर छ, भोलि गएर रिसर्च युनिभर्सिटी बन्छ। रिसर्च युनिभर्सिटीको चाहिँ एउटा जग बसाल्ने हो। हामीले कुनै चिज बनाउँदाखेरि पनि, चाहे पुल बनाउँदाखेरि होस्, चाहे घर बनाउँदाखेरि होस्, जे बनाउँदाखेरि पनि पहिला जग हाल्छौँ नि। जग हाल्दाखेरि जग खोतल्छौँ, पहिला जग निकै खोतल्दै गएर तलसम्म पुगेपछि बल्ल जगको ढुङ्गा बिसाउँछौँ भने जस्तै अहिलेसम्म हामीले जग खोतल्दै थियौँ। जग खोतलेर अनि जगको ढुङ्गा हालेको जम्मा 3 वर्ष भयो। अब 3 वर्षमा पनि यो कोभिडमा चाहिँ 15 महिना बितिरहेको छ। अन्य ठुलो त हुनै सक्दैन, अन्य गर्न चाहिएको प्रोजेक्टहरू पनि त्यहाँ लगाउन सकेको छैन। त्यस कारणले
फड्को मार्नलाई हामीलाई समय लाग्छ। अब कति समय लाग्छ त्यो भन्ने कुरो हामी आफूमा हामी कति चाहिँ जागरुक भएर यो काममा लाग्छौँ भन्ने कुरा हो। 5 वर्षमा अलिकति फड्को मार्न सकिन्छ। फड्कै मार्ने भनेको त 10-15 वर्ष त लाग्छ, कम्तीमा पनि 10-15 वर्ष लाग्छ। अनि फड्को मारेर देशलाई चाहिँ निकै माथि ल्याउनको लागि 20-25 वर्षभन्दा बढी लाग्दैन। यो कुरा हामीलाई यो अहिलेको विश्व इतिहासले बताउँछ, चाइनाले बताउँछ, कोरियाको इतिहासले बताउँछ। किनभने तिनीहरू पनि त्यस्तै थियो। सिङ्गापुरको इतिहासले बताउँछ, मलेसियाको इतिहासले बताउँछ। सिङ्गापुर भन्ने देश म जन्मिएपछि जन्मिएको देश हो त्यो, अहिले त्यो फड्को मारेर कहाँ पुगिसक्यो। इजरायलले बताउँछ, इजरायल भन्ने देश मभन्दा अलि अगाडि जन्मिएको देश हो त्यो। त्यस कारणले यो फड्को मार्ने भन्ने कुरो त्यो चाहिँ सजिलो छैन, यो नसकिने होइन, सकिन्छ। तर यसमा चाहिँ सबैको चाहिँ मन रेजिङ हुनुपर्छ के, मन अथवा थट रेजिङ हुनुपर्छ। त्यही हो मैले भन्ने कुरा, तपाईँहरूलाई चाहिँ अनुरोध गर्ने कुरा पनि यही हो। मेरो मेसेज चाहिँ यही हो। हुन्छ डाक्टर साहब, मैले यहाँलाई अर्को प्रश्न तिर्सन चाहे यसमा फलोअप गरेर यहाँले जो चीनको प्रसङ्ग निकाल्नुभयो, चीनले जुन फड्को मारिराखेको छ, नजिकै रहेको अर्को छिमेकी राष्ट्र भारतले पनि अन्तरिक्षमा चन्द्रयान अनि चीनले आफ्नै अन्तर्राष्ट्रिय स्टेसन बनाएको अवस्था छ। यो विज्ञान र प्रविधिको क्षेत्रमा नेपाल दुई विशाल ढुङ्गाको बिचको एउटा तरुल भनिन्छ। नेपालले राजनीतिक कारणले गर्दाखेरि पनि फड्को नमारेको जस्तो हामी जनताहरूलाई त्यो भान हुन्छ। यहाँले आम मानिसमा फन्ड रेजिङ होइन मन रेजिङ भनेर भनिराख्दाखेरि तपाईँले सरकारको क्षेत्रमा चाहिँ कतिको मन रेजिङ गरिराख्नु भएको छ? सरकारको क्षेत्रबाट कतिको सहयोग यो प्रविधि र विज्ञानलाई कसरी बुझेको पाउनु भएको छ? सरकारको मन रेजिङ भनेको अब ठ्याक्कै भन्ने हो भने सरकारको मन रेजिङ भएको छैन हैन। मन रेजिङ गर्नुको लागि मैले चाहिँ 3 होइन 5 वर्षसम्म सरकारको हाम्रो नेताजीहरूको हरेक प्रधानमन्त्रीहरूको हरेक मन्त्रीहरूको अनि सभासदहरूको सांसदहरूको अनि मन्त्रालयको सचिवहरूको सबैलाई 5 वर्ष चाहिँ बिताएको हो। मन रेजिङ गर्नु सकेन। अब त्यसको कारण चाहिँ के हो भने मन रेजिङ गर्नु सकेन भनेर मेरो सरकारसँग कोही गुनासो छैन, पटक्कै गुनासो छैन। त्यो मन रेजिङ गर्न नसक्ने कारण चाहिँ बुझ्नु पर्यो। र त्यो मैले बुझेको कारण चाहिँ के हो भने उनीहरूमा यो संस्कार छैन। यस्तो किसिमको प्रधानमन्त्री भएको जो छ, मन्त्री भएको जुन छन्, तिनीहरू पनि हाम्रो समाजबाट गएको हो। त्यो सरकारको गल्ती होइन। हाम्रो कुरामा कसैको पनि त्यहाँ अहिले मन रेजिङ गर्न नसकेको कुरा चाहिँ के हो त भन्दाखेरि यो हाम्रो समाजको गल्ती हो। किनभने समाजमा हामीले कहिले पनि यस्तो किसिमको कल्चर डेभलप गर्न सकेन। हामी चाहिँ के गरौँ भन्दाखेरि 1990 सम्म अथवा नेपालको भन्यो भने 2046 सालसम्म, त्योभन्दा अगाडि अधिकांश नेपालीहरू एउटा कृषि पेसा गरेर चाहिँ जीवन निर्वाह गरिरहेका थिए। जीवन निर्वाह गर्ने अनि अलि ठुलो कृषि गर्नेले हद्दै गर्थे होला, अलिअलि अन्न पातहरू बेच्थे होला, त्यति हो त्यति बेला। यो विदेश जाने चलनदेखि लिएर यो अन्य कुराहरू त 1990 पछि आएको कुरा हो। त्यस कारणले यो जुन छ सरकारको मन रेजिङ भन्ने कुरा गर्नको लागि समाजकै मन रेजिङ गर्नुपर्छ। र अहिलेको मेरो अनुभवमा के भइरहेछ भने बिस्तारै हुँदैछ। किनभने यो जति पनि सहयोग राष्ट्रिय आविष्कार केन्द्रको लागि जनताले गरिरहेको छ, उनीहरूको मन रेजिङ भएर हामीले कहिले पनि फन्ड रेजिङ गर्दैन भन्ने कारण त्यो हो। डाक्टर साहब, मैले हजुरलाई एउटा प्रश्न तिर्साएँ। त्यही त मन रेजिङ भएको हुनाले यो फन्ड रेजिङ भएको बिस्तारै हुँदैछ, एकैचोटि वात्तै भएको छैन। अब कति मन रेजिङ भयो होला भन्ने कुरा तपाईँलाई यदि मोटामोटी जान्न चाहनुहुन्छ, मेबी 1% नेपालीको मन रेजिङ भयो होला। स्टिल 99% नेपालीको मन रेजिङ गर्न अझै बाँकी छ। डाक्टर साहब, हामीले जनताले झट्ट हेर्दाखेरि हाम्रो बिचमा नेपालको न्युजहरू हामी प्रायःले प्रतिदिन नै फलोअप गरिराखेका हुन्छौँ। नेकपा एमाले फुट्ने, त्यस पछाडि माओवादी जोडिने, काङ्ग्रेस अहिले नेतृत्व चयनको पक्षमा होडबाजीमा छ, अहिले जसपा फुटिराखेको अवस्था छ, औपचारिकता हुन मात्र बाँकी छ। यो अवस्था हेरिराख्दाखेरि कता नेपालका नेताहरूले विज्ञान र प्रविधि क्षेत्रमा कुनै चासो नदिएको आफ्नो खल्ती मात्रै
चाहिँ भर्नको लागि अथवा पदको लागि लडाइँ गरिराखेको देख्दा तपाईँ जो समाज परिवर्तन देश परिवर्तन गर्न लागि परिराख्नु भएको छ विज्ञान र प्रविधिबाट, जसले चाहिँ देश परिवर्तन गर्ने जिम्मा लिनु भएको छ, ठेक्का लिनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो दुनो सोझै राख्दाखेरि तपाईँलाई यो माहौललाई विचार गर्दा दुःख लाग्छ कि कस्तो अनुभव हुन्छ? यस्तो हो, ठेक्का लिने भन्ने कुरो मैले मात्रै ठेक्का लिएर हुँदैन, हामी सबैले ठेक्का लिने कुरा हो। र ठेक्का लिने भन्ने कुरामा पनि सबै कुरामा ठेक्का लिएको छैन। यदि ठेक्का लिएको नै मान्ने हो भने ठिकै छ, त्यो पनि ठेक्का दिने हो भने हैन। अब ठेक्का लिएको भन्ने कुरा के छ भने इकोनोमी डेभलपमेन्ट गर्ने ठेक्का, इकोनोमी डेभलपमेन्ट गर्ने ठेक्का मध्येको पनि रिसर्च एन्ड इनोभेसन गर्ने ठेक्का नै लिएको जस्तो भएको छ अहिले। मैले यहाँलाई भन्न खोजेको चाहिँ हैन, सुन्नुहोस्, त्यस कारणले अब यो तपाईले जो राजनीतिको कुरा गर्नुभयो, राजनीतिको कुरा भन्ने कुरा पनि कसैले ठेक्का लिनुपर्छ हैन। कसैले ठेक्का, अब सबैले मलाई भन्छ मैले पनि राजनीतिमा लाग्नु पर्यो भन्छ। अब त्यो मैले जान्दैन, त्यसको ठेक्का म लिन्न भन्छु मैले हैन। अब किनभने मैले जान्दैन। अब एउटा कुरा म के भन्छु भने राजनीति बिग्रियो भन्छौँ, अहिले हामीले त्यो तानातान छ, पार्टीहरू छन्, फुट्छन्, जुट्छन् हैन, लड्छन्। त्यो चाहिँ के हो भने त्यो पनि एउटा कल्चर हो। त्यो किसिमको कल्चर अहिलेदेखि भएको होइन। अच्छा डाक्टर साहब, मैले हजुरलाई यहाँ प्रश्न सोध्दै गरेको चाहिँ हजुर सामान्य नागरिक हुनुहुन्छ, तर देश विकास गर्ने, देशलाई आर्थिक परिवर्तन ल्याउने जुन एउटा अभियानमा लागिराख्नु भएको छ, तर जसले चाहिँ देश विकास गर्ने अभियान लिनुभएको थियो राजनीतिक दलहरूले, उहाँहरू चाहिँ देशको विकासमा लागिराख्नु भएको छैन। झट्ट हेर्दाखेरि यो कता कता उल्टो भएको जस्तो त लाग्छ हामी जनताहरूलाई। जसले देशको विकास गर्न जिम्मेवारी लिनुभएको छ उहाँले गर्नुभएको छैन। जो चाहिँ साधारण नागरिक हुनुहुन्छ उहाँले अमेरिकाको पढाइलाई पनि सकेर यहाँनिर एउटा लालासमय जीवन अथवा यहाँको जागिरलाई छोडेर नेपाल फर्किनु भएको छ। गाउँमा कुना कन्दरमा बसेर जुन विकासको अभियान गरिराख्नु भएको छ, यसो हेर्दाखेरि एकजना व्यक्तिले निकै फरक त पार्छ नै। तर मैले यो कार्यक्रमबाट तपाईँलाई सोध्न चाहेको, तपाईँले यसै कार्यक्रम मार्फत नेपालको राजनीतिक दल नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अहिले यस्तो हो, त्यही भन्ने कुरामा म गइरहेको थिएँ, तपाईँले फेरि बिचमा उस गर्नुभयो, प्रश्न सोध्नुभयो, त्यही एडिसनल। राजनीति भन्ने कुरो सपर्ने बिगर्ने भन्ने कुरा पनि संस्कारको कुरा हो। जसरी अहिले मैले भने रिसर्च एन्ड इनोभेसन गर्ने एउटा संस्कार नबसेको हुनाले इकोनोमी बिग्रियो हैन, देशको इकोनोमी बिग्रियो। अब देशको राजनीति किन बिग्रियो भन्दाखेरि देशमा यो राम्रोसँग पोलिटिक्स गर्ने, राजनीति गर्ने भन्ने संस्कार बसेन र त्यो संस्कार नबस्नेको इतिहास जान्नु जरुरी छ। पृथ्वीनारायण शाहले अहिले मैले भने आजभन्दा 250 वर्ष अगाडि नेपाल भन्ने देश बनाए, सबैलाई एउटा बनायो। पृथ्वीनारायण शाहभन्दा पछिको शाहवंशीय राजाहरूको इतिहास हेर्नुहोस्। खास गरी रणबहादुर शाहको पालादेखि उनी एउटा बच्चा बालक भएका थिए, त्यसपछि नेपालको राजनीति बिग्रन थालेको। अहिले एकैचोटि आएर बिग्रेको होइन। त्यति बेलादेखि के भयो भन्दाखेरि गुटबन्दीको सुरुवात त्यति बेलादेखि भएको थियो र अहिलेसम्म भइरहेको छ। त्यही कुरा चाहिँ रिपिट भइरहेको छ। पछि गएर राणा शासन आयो, राणा शासनमा पनि अरू चाहिँ पाखा लागे, तर राणाहरूकै बीचमा पनि गुटबन्दी भयो। हुन्छ डाक्टर साहब, म त्यस कारणले यो बिग्रिने भन्ने कुरा यो कल्चरले गर्दाखेरि हो। यो बिग्रेको कल्चरलाई सुधार्नलाई रिसर्च गर्नुपर्छ। राजनीतिमा पनि कसैले कल्चर सुधार्नको लागि रिसर्च गर्छ भने राष्ट्रिय आविष्कार केन्द्रले त्यो राजनीति सुधार्ने अनुसन्धानको लागि पनि सहयोग गर्छ भनेर मैले ठोकेरै भनिदिएको छु। भला हामी राजनीतिक पाटोमा आज छलफल गर्दैनौँ। मैले यहाँलाई यो कार्यक्रम मार्फत नेपालको राजनीतिक दल र नेतृत्वकर्मीहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्न खोजेको मात्रै हो। र कल्चरलाई सुधार्नुपर्छ भन्ने कुरा यहाँको भनाइको निष्कर्ष थियो। म मेरो प्रश्नहरूलाई यही राख्दै म सहकर्मीतिर जान्छु। यहाँनिर जतिजना सहभागी हुनुहुन्छ, हामीसँग करिबन 25-30 जनाको हाराहारीमा सहभागी हुनुहुन्छ। विशेष गरी जतिजना सहभागी हुनुहुन्छ उहाँहरू यहाँनिर नेपाली भाषी समाजलाई प्रतिनिधित्व गरेर प्रतिनिधि पात्रहरू हुनुहुन्छ। त्यसले गर्दा यहाँले आफ्नो स्थानमा उठेर हजुरको नाम र सिधै प्रश्न तिर्साइदिनको लागि मैले अनुरोध गरेँ। त्यो प्रश्न सिधै डाक्टर साहबलाई तिर्साइदिनु होला, उहाँले हामीलाई उत्तर दिनुहुनेछ।
नमस्कार, म प्रयास गरिरा। मेरो प्रश्न डाक्टर साहबले अघि इनोभेसन र इन्भेस्टमेन्टको चाहिँ नि आह्वान गरिरहँदाखेरि र कतिवटा यहाँ तपाईँहरूको बिचको संवादमा पनि राजनैतिक अस्थिरता अविश्वासका कुराहरू निक्लिरहँदाखेरि फेरि पनि नेपालमा कतिवटा इन्भेस्टमेन्टहरू होइन ब्याङ्क्रप्टीमा जाने अर्थात् धराशायी हुने अर्थात् विश्वास नगर्ने अवस्थाहरू अहिले पनि छ भने पछाडि यो अन्तर्राष्ट्रिय स्तरबाट नेपालभित्र चाहिँ नि इन्भेस्ट गरिराख्ने अर्थात् इनोभेसनमा चाहिँ नि तपाईँको केही न केही भूमिका निर्वाह गरिराख्ने चाहिँ नि व्यक्तित्वहरूलाई अर्थात् संस्थाहरूलाई चाहिँ विश्वास दिलाउनको निमित्त चाहिँ नि उहाँहरूको बिच र तपाईँहरूको बिचमा चाहिँ एउटा विश्वासिलो पात्र अर्थात् कुनै पनि कन्स्टिट्युसनल प्रक्रियाहरू चाहिँ के अपनाउनु भएको छ भन्ने चाहिँ त्यो सरकारलाई चाहिँ यो इन्भेस्टरहरूलाई खास गरी विदेशी इन्भेस्टरहरूलाई पनि र नेपालकै इन्भेस्टरहरूलाई पनि चाहिँ एउटा स्वच्छ वातावरण एउटा चाहिँ फल्ने फुल्ने वातावरण चाहियो क्या। फल्ने फुल्ने वातावरण नभइकन कुनै चिज पनि उम्रँदा पनि उम्रिँदैन। हेर्नुहोस्, तपाईँले बालुवामा गएर मकैको बिउ रोप्यो भने त्यो मकैको बिउ उम्रिँदैन। वातावरण चाहिन्छ उम्रनलाई। इन्भेस्टर भन्ने कुरा पनि उम्रनलाई हैन र अनि विदेशी इन्भेस्टरहरू पनि ल्याउनलाई त्यो त्यस्तो किसिमको वातावरण बनाउनु पर्छ। त्यो कुरा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको जिम्मा होइन, तर राष्ट्रिय आविष्कार केन्द्रले यो काममा के गर्न सक्छ त भन्दाखेरि अब हामीले धेरैभन्दा धेरै उद्यमीहरू इन्टरप्रेनरहरू यो रिसर्च एन्ड इनोभेसन गराएर निकालेपछि के हुन्छ भन्दाखेरि एउटा पब्लिक प्रेसर बन्छ। अनि जस्तो मैले भने हामीले त्यहाँ कोही गएर कुनै चिज उत्पादन गरे प्रडक्ट डेभलप गर्यो, अब तपाईँहरू विदेशबाट आएर इन्भेस्ट गर्न चाहनुहुन्छ भने त्यस्तो किसिमको इन्भेस्टरहरूलाई चाहिँ फल्ने फुल्ने किसिमको वातावरण बनाइदिनु पर्यो भनेर हामीले सरकारलाई सबै मिलेर हामीले मात्र भन्ने आविष्कार केन्द्र मात्र होइन कि एउटा चाहिँ अभियान चलाउनु पर्छ। आवश्यक पर्यो भने आन्दोलनै गर्नुपर्छ। आन्दोलन गर्ने काम चाहिँ मैले चाहिँ त्यो कस्तो भने राजनीति आन्दोलन गर्नुपर्छ भनेको होइन, एउटा सामाजिक आन्दोलन गर्नु चाहिँ पर्छ। नेपालमा यस्तो किसिमको आन्दोलन नगरिकन यस्तो किसिमको उद्यमीहरू चाहिँ फक्रिने फैलिने होला, राम्रो वातावरण बन्ला भनेर चाहिँ अहिलेसम्मको इतिहास हेर्दाखेरि देखिँदैन। किनभने अहिलेसम्म त कसैले केही गर्छु भन्यो भने त्यसलाई चाहिँ कसरी हुन्छ त्यसबाट चाहिँ आफूले फाइदा लिने भनेर दुःख दिने चाहिँ चलन त सबैलाई थाहा छ। र हामीलाई त्यस्तो किसिमको इन्भेस्टरहरूलाई चाहिँ त्यहाँ गएर काम गर्ने वातावरण छैन भन्ने कुरा पनि थाहा छ। तर अब हामी सबै मिलेर पब्लिक प्रेसर चाहिँ क्रिएट गर्नुपर्छ र त्यो पब्लिक प्रेसर क्रिएट गर्ने काममा राष्ट्रिय आविष्कार केन्द्रले पनि सक्रिय भूमिका चाहिँ पक्कै निभाउनुपर्छ र आवश्यक पर्यो भने जाने आन्दोलनै गर्ने, झन्डै उठाउने, तर राजनीति झन्डा होइन कि त्यो विकासको झन्डा उठाउने भन्ने कुरामा चाहिँ हामी पछि हट्दैनौँ। हुन्छ, धन्यवाद छ। फेरि प्रश्नको लागि म सहभागीतिर गएँ। हुन्छ, यहाँबाट एउटा हात उठेको छ। हजुर, म गोकर्ण शर्मा। मैले जान्न चाहेको कुरा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले चाहे जति गर्नलाई अब अहिलेको जति सोर्स छ, जति ट्राई गर्नुभएको छ त्यो चाहिँ त्योभन्दा पनि अगाडि गएर हेर्दाखेरि चाहिँ अब राष्ट्रिय आविष्कार केन्द्रले चाहे जति गर्नलाई चाहिँ के भयो भने चाहिँ तपाईँहरूले चाहे जति गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हुन्छ, यही प्रश्नमा म जोड दिएर के थप्न चाहे, तपाईँहरूको एक्सपेक्टेसन अथवा अघि मैले जुन फड्कोको कुरा गरेँ, तपाईँहरू अबको 20 वर्षमा कहाँ पुग्न चाहनुहुन्छ, त्यो 20 वर्ष पुग्नको लागि के साधन स्रोतको आवश्यक छ? यो 20 वर्षको कुरा होइन, 20 वर्ष भनेको एउटा प्रोजेक्ट जस्तो भयो क्या। यो राष्ट्रिय आविष्कार केन्द्र भनेको यो प्रोजेक्ट होइन। प्रोजेक्टहरूले एनजिओहरूले आइएनजिओहरूले गभर्मेन्टहरूले 5 वर्ष योजना, 10 वर्ष योजना, 20 वर्ष योजना भनेर योजना बनाउँछ होइन, अनि योजना अनुसार काम गर्छ। राष्ट्रिय आविष्कार केन्द्र भनेको यो प्रोजेक्ट होइन, आइएनजिओले चलाए जस्तो प्रोजेक्ट पनि होइन। यो अभियान हो र यो अभियान चाहिँ निरन्तर रूपमा फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड, फोर्थ, फिफ्थ गर्दै जेनेरेसन टु जेनेरेसन जाने अभियान हो होइन। र यो अभियान चाहिँ जबसम्म नेपाल भन्ने देश रहन्छ, पृथ्वी भन्ने यो रहन्छ, पृथ्वी त रहन्छ,
तर देश भन्ने कुरा जबसम्म रहन्छ तबसम्म इनोभेसन भन्ने किसिमको यो संस्कार यो काम कहिल्यै रोकिँदैन। किनभने मान्छेलाई चाहिँ के चाहिन्छ भने अनेक चिज चाहिन्छ मान्छेलाई। एउटा चिज भएर पुग्दैन क्या। एउटा घर बनायो भने दुईवटा घर बनाउन मन लाग्छ, एउटा कार किन्यो भने दुईवटा कार किन्न मन लाग्छ हैन। 1 लाख रुपियाँ कमायो भने 2 लाख रुपियाँ कमाउनु, त्यसलाई निकै माथि बढाउनुको लागि त्यो 20 वर्ष पनि धेरै समय हो। अहिलेको जमानामा कुनै पनि देशलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि धेरै समय लाग्दैन, उहिलेको जस्तो समय लाग्दैन अहिले। किनभने टेक्नोलोजीको विकास यति भइरहेको छ, मान्छेको विकास यति भइरहेको छ, त्यसले गर्दाखेरि धेरै समय लाग्दैन। 20 वर्ष त नभनौँ, 30 वर्षमा सबै मिल्ने हो भने 30 वर्षमा नेपाल चाहिँ अहिले भन्दा धेरै माथि पुग्छ। अमेरिका जति नपुगे पनि त्यो तलतिर पुग्छ। उहाँको प्रश्नको उत्तर तर हामी टाइममा गयौँ कि अब तपाईहरुलाई चाहिँ के भयो भने चाहिँ चाहे जति हैन के भयो भन्ने कुरा त्यो कोही लिमिटलेस थिङ्स हैन। क्वेसन यु आर आस्किङ हैन। अब सुन्नुहोस्, अब सबैभन्दा ठुलो कुरा के भयो भने अब यो वर्ष भन्ने कुरा द इनिसिएटिभ सुड कम फ्रम द गभर्नमेन्टबाट आउनुपर्छ। हामीले भनिराखेको कुरा के छ, मैले सुरुदेखि नै अहिले 5 वर्ष मैले चाकरी गरेँ भने चाकरी के को लागि गरेको हो भने इनोभेसन सेन्टर खोल्नको लागि चाकरी गरेको होइन। नेपालमा रिसर्च अनि इनोभेसन गर्ने कल्चर बसाल्नको लागि र ट्यालेन्टेड इनोभेटिभ मान्छेहरूलाई प्रोत्साहन गर्नको लागि एउटा सिस्टम बसाल्नको लागि चाकरी गरेको थियो। त्यो चाकरीमा मैले के भनेको थियो भने सरकारलाई अरू वर्ल्ड ब्याङ्कको वेबसाइटमा गएर हेर्नुहोस्, तपाईँहरूले पनि हेर्नुहोस्, वर्ल्ड ब्याङ्कको वेबसाइटमा गएर हेर्नुहोस् कुन देशले हरेक देश त्यहाँ दिएको हुन्छ डाटा, कुन देशले आफ्नो जिडिपीको कति % रिसर्च एन्ड इन्भेस्टमेन्टमा छुट्यायो भन्ने कुरा हरेक वर्षको डाटा वर्ल्ड ब्याङ्कले दिएको हुन्छ। गरिब देशहरूमा त्यो जिडिपीको यति % भन्ने छुट्याएको छैन। जति पनि धनी देशहरू छन् त्यहाँ चाहिँ कसैले 4%, 5% हैन, 3%, 2% यस्तो किसिमले जिडिपीको त्यो रकम छुट्याउँछ। अनि त्यो पैसालाई खर्च गरेर अनि रिसर्च एन्ड इनोभेसनको काम गर्छ। जस्तो अमेरिकाले नासामा खर्च गरिरहेछ नि, त्यस्तो थुप्रै रिसर्च एन्ड के अरे NIH भन्ने छ हैन, नेसनल साइन्स फाउन्डेसन भन्ने छ। तिनीहरूले पैसा कहाँबाट पाउँछ त भन्दाखेरि त्यो जिडिपीको पर्सेन्टेजबाट छुट्याएको पैसा तिनीहरूलाई दिन्छ, एलोकेट गर्छ। नेपाललाई मैले के भनेको भने हामीले अरू देशले जस्तो 3-4% छुट्याउन नसकौँला, त्यसो नगरौँ, 1%बाट सुरु गरौँ। जिडिपीको 1% भनेको पनि अरबौँ रुपियाँ हुन्छ। त्यो पर्सेन्टेज छुट्याएर अरू देशले जे गरेको छ त्यो सिक्ने हो कि। अहिले हामीले नयाँ कुरा रिइन्भेन्ट द व्हिल भन्छ नि, त्यो नयाँ कुरा गर्नु पर्दैन। 1%बाट सुरु गरेर त्यसलाई चाहिँ रिसर्च एन्ड इनोभेसनमा गर्न चाहनेहरूलाई, राष्ट्रिय आविष्कार केन्द्रलाई होइन, त्यस्तो किसिमको गर्ने चाहनेहरूलाई सबैले गरौँ भनेर गरेको हो। त्यो छुट्यायो भने हुन्थ्यो। अहिले हामीलाई के चाहियो भन्दाखेरि जनताको सहयोग चाहियो, पैसा होइन क्या, जनताको सहयोग चाहियो। के एक्सपेक्टेसन छ भन्दाखेरि यो रिसर्च एन्ड इनोभेसन गर्ने भन्ने कुरा एकदमै देशको लागि चाहिने चाहिँ ठुलो चिज हो, यो नभई हुँदैन भन्ने किसिमको जनताहरू 1%बाट बढेर 2% होस्, 2%बाट बढेर 3% होस्, 4% होस्, अनि जनताको चाहिँ प्रेसर बढ्दै गयोस् अनि भन्ने कुरा चाहिँ अहिले हामी। धन्यवाद छ डाक्टर साहब। हामी अब एउटा प्रश्न, समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै हामी एउटा प्रश्न मात्रै लिनेछौँ र आजको यो छलफललाई हामी अन्त गर्नेछौँ। कसैसँग केही प्रश्न छ भने राखिदिन सक्नुहुन्छ। हुन्छ, पछाडिबाट हात उठेको छ, पहिला म त्यहाँको प्रश्न लिएँ, अलिक ठुलो स्वरमा लिदिनु होला। नमस्ते, म गणेश चौधरी। दाइलाई के प्रश्न छ भन्दाखेरि नेपालमा त्यहाँको लोकल पार्टनर अथवा कुनै संस्था, कुनै व्यक्तिहरूसँग पार्टनरसिप अथवा कुनै कोलाबोरेसन अथवा गभर्मेन्टसँगै त्यस्तो किसिमको केही पार्टनरसिप कोलाबोरेसन अगाडि बढेको छ अथवा ल कोलाबोरेसन भन्ने कुरा रिसर्च एन्ड इनोभेसन सेन्टर आफैले एक्लैले चलाउँछु भने पनि कहिले चल्दैन। कोलाबोरेसन इज भेरी इम्पोर्टेन्ट। कोलाबोरेसन गर्ने पार्टनरहरू अब 3 किसिमको हुन्छ। पहिलो पार्टनर एकाडेमिक कोलाबोरेसन, एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग कोलाबोरेसन गर्ने। अहिले हामीले नेपालको त्यो युनिभर्सिटीहरूसँग, काठमाडौँ युनिभर्सिटी, कृषि वन विज्ञान युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, कता कताको युनिभर्सिटीहरूसँग 5-6 किसिमकोसँग त कोलाबोरेसनै गरेर भनौँ न MOU नै साइन गरेको छ हैन।
त्यो गरेर चलाएको छ। यो नेपालको मात्र होइन, विदेशी युनिभर्सिटीहरूसँग पनि कोही कोलेबोरेसन गर्न चाहन्छ भने हामीले गर्छौँ। जस्तो स्ट्यानफोर्ड युनिभर्सिटीसँग कोलेबोरेसन भएर काम गरिरहेको छ, अहिले नेदरल्यान्डको एउटा युनिभर्सिटीसँग काम भइरहेको छ। अब त्यो भयो एकाडेमिक कोलेबोरेसन। दोस्रो कोलेबोरेसन के हुन्छ भने इन्डस्ट्रीसँग गर्नुपर्ने हुन्छ। इन्डस्ट्रीहरूलाई चाहिँ सबैभन्दा चाहिने भनेको यो रिसर्च इनोभेसन भन्ने चाहिने भनेको इन्डस्ट्रीलाई हो। इन्डस्ट्रीलाई विभिन्न आवश्यक पर्छ, उनीहरूसँग पनि कोलेबोरेसन गर्ने हो। अहिलेसम्म इन्डस्ट्रीसँग भएको कोलेबोरेसनमा के छ भने यो विराटनगरमा चेम्बर अफ इन्डस्ट्री विराटनगर भन्ने छ, तिनीहरूसँग कोलेबोरेसन भएर अब हामीले विराटनगरमा पनि केही यसको कामहरू चाहिँ त्यहाँ नै पर्मानेन्टली केहीहरू राखेर उनीहरूले चाहिने के चिज चाहिन्छ उनीहरूको इन्डस्ट्रीको आवश्यकतालाई हेरेर अब के गर्न सकिन्छ त्यो गर्ने भन्ने छ। तेस्रो कोलेबोरेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि इन्डिभिजुअलहरूसँग पनि कोलेबोरेसन हुन्छ, सानोतिनो इन्डिभिजुअल। किनभने इन्डिभिजुअलहरूलाई पनि केही न केही चिज चाहिन्छ नि। जस्तो तपाईँलाई कुनै घरको लागि अथवा तपाईँको व्यवसायको लागि कुनै चिज चाहियो, यस्तो चिज बनाइदिनु पर्यो भनेदेखि तिनीहरूसँग पनि हामीले कोलेबोरेसन गर्नुपर्छ। कोलेबोरेसन चाहिँ ठुलो कुरा हो। हामी कोलेबोरेसन गर्नलाई कोहीसँग पनि पछि हट्दैन। अर्को अन्तिम प्रश्न डाक्टर साहब, यहाँनिर अहिले धेरै यङ जेनेरेसनको सहभागिता पनि छ। हाम्रै आफ्नै समाजमा पनि धेरै भाइ बहिनीहरू हुनुहुन्छ जो विज्ञान र प्रविधिमा चासो राख्नुहुन्छ। यहाँले जो नेपालको जुन राष्ट्रिय आविष्कार केन्द्रको शाखा पनि अमेरिकामा खोल्ने जुन प्रसङ्ग चलेको कुरा यहाँले बताउनु भयो, त्यो राष्ट्रिय आविष्कार केन्द्र अमेरिकाको लागि शाखा कहिले खुल्छ, कहिलेसम्म हामी यसको आशा गर्न सक्छौँ र हामी सहभागीले हाम्रा नानीहरूलाई के सन्देश लिएर जान सक्छौँ? अब त्यसको लागि यो सुरु गत सालमा चाहिँ युकेमा पनि त्यस्तो किसिमको छलफलहरू भइरहेको थियो र त्यहाँको साथीहरूले पनि एउटा नन प्रफिटको त्यो प्रोसेसमा त्यो दर्ता गर्ने प्रोसेसमै गरिरहेको छ। अब अहिले अमेरिकामा पनि अब त्यो साथीहरूले धेरै विभिन्न सिटीको साथीहरू जस्तो डिट्रोइटको साथीहरू भयो, यता ह्युस्टनको साथीहरू भयो, यता आयोवाको साथीहरू, तिनीहरूले मिलेर चाहिँ छलफलहरू गरिरहेको छ र अहिले त्यो एउटा 501c3 भन्ने संस्थाको रूपमा कसरी गर्ने भन्ने छ। युजुअली सोच्दाखेरि के हुन्छ भने 501c3 भनेको नन प्रफिट अर्गनाइजेसन हो, यसले फन्ड रेजिङ गर्छ भन्ने हुन्छ। तर हाम्रो कुरा चाहिँ फन्ड रेजिङ मात्र होइन कि यहाँको नेपाली कम्युनिटीको प्रतिभा भएकोहरूलाई समेटेर एउटा प्लेटफर्म क्रिएट गरेर त्यो अहिलेको जेनेरेसन मात्र होइन, फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन जस्तो अहिले स्कुल गइरहेको विद्यार्थी भाइ बहिनीहरू अथवा पछि पनि जन्मिन्छ नि त केटाकेटीहरू त, अब उनीहरू सबैलाई समेटेर कसरी चाहिँ हाउ टु क्रिएट अ प्लेटफर्म फर देम एन्ड मेक देम इन्भल्भ इन लिङ्क टु नेपालसँग कसरी जोड्ने भन्ने त्यो किसिमको एउटा बृहत प्लेटफर्म खोल्ने हो। त्यो कुरा मैले खोल्ने होइन, त्यसको लिडिङ मैले गर्ने होइन, त्यसको लिडिङ यहाँ नेपालीले नै गर्नुपर्छ। नेपालीले गरेको भने हामीले लिङ्क गर्ने हो। तर त्यसको चाहिँ काम हुँदैछ पर्सि, भोलि उसमा पर्सि चाहिँ के अरे निपर्सि चाहिँ हाम्रो एउटा त्यहाँ न्युयोर्कमा एउटा मिटिङ पनि छ, के गर्छन् अब त्यहाँ। हुन्छ डाक्टर साहब, यो खुसीको कुराको लागि धन्यवाद छ। र अन्तमा एउटा प्रश्न सोधिनँ भने सायद आजको छलफल अधुरो रहन्छ। तपाईँ उमेरले पनि करिबन 60 वर्ष लाग्नु भएको छ र यो राष्ट्रिय आविष्कार केन्द्र र त्यस पछाडि यहाँको नाउँ पर्यावाची शब्द छ। तपाईँले नेपालमा यो एउटा अभियानको रूपमा चलाइराख्नु भएको छ। 20 वर्ष पनि हाम्रो लागि कम हुन्छ, कल्चर डेभलप गर्न खोजिराखेका छौँ। यो अभियान हो, यो चाहिँ पुस्तौँदेखि पुस्तसम्म जान्छ भन्ने कुरा गरिराख्नु भएको छ। यो अभियान सफल पार्नको लागि तपाईँ मात्रै, डाक्टर पुन मात्रै सम्भव त छैन। यसको लागि तपाईँ जस्तै अरू पुनहरू जन्माइराख्नु भएको छ कि छैन? त्यसलाई भन्छ सक्सेसर होइन। अब पहिलो कुरो त 5 वर्ष उमेर घटाइदियो है। 65 वर्ष भएको मान्छेलाई 60 वर्ष भन्यो, त्यो पनि धन्यवादै छ। तर म त्यो 65 वर्षको होइन, मेरो उमेर दिल गर्ने भने 65 वर्ष होला, त्यो बेग्लै कुरा हो। तर म चाहिँ आई अलवेज वर्क विथ पिपुल 16, 17, 18, 20, 25 वर्षको केटाकेटीहरूसँग भाइ बहिनीहरूसँग काम गर्ने हो। त्यही कारण म त त्यही उमेरको छु भन्छु मैले अहिलेसम्म होइन। 20-25 वर्ष राजेश हमाल र तपाईँको एज उतिकै रहेछ होइन, त्यो उसको कुरा बेग्लै होला। मेरो आफ्नो कुरा, किनभने म चाहिँ अहिले मैले जिन्दगीमा
मेरो आफ्नो उमेरको त्यो अलिकति बुढापाकाहरूसँग काम गर्ने मौका पाएकै छैन, गरेको पनि छैन। मैले काम गर्ने भनेको यङ जेनेरेसनसँग 20-25-30 वर्षको मान्छे पनि रेयरली हुन्छ, किनभने 30 वर्षपछि त कता जान्छ होइन। अब जुन छ के अरे तपाईँले सक्सेसरको बारेमा सोध्नुभएको सक्सेसरको जुन कुरा छ, यो चाहिँ कुनै यस्तो होइन, यो कुनै व्यावसायिक व्यापारिक भनौँ न पारिवारिक व्यापार होइन। परिवारमा के हुन्छ भने बाबाले गरेको काम छोराछोरीले टेक ओभर गर्छ। कुनै उसमा चाहिँ राजा मर्यो भने राजाको पछि राजाको छोराले गर्छ। यो यस्तो किसिमको सिस्टम होइन। यो चाहिँ सक्सेसर भन्ने कुरो चाहिँ के हुन्छ भनेदेखि यस्तो किसिमको कामहरूमा क्रिएट हुन्छ र क्रिएट गर्ने वातावरण बनाउनुपर्छ। सक्सेसर कसैलाई बनाउँछु भनेर तोकेर सक्सेसर बनाउने होइन, भन्दैन। बुझ्नुभयो नि? किनभने एउटा यो कम्पनी पनि होइन क्या, सुन्नुहोस्, कम्पनी पनि होइन। कम्पनीमा एउटा सिइओ गयो भने अर्को सिइओ गर्नलाई यसको सक्सेसर बनाउन सक्छ। तर यस्तो किसिमको अभियानहरूमा सक्सेसर बनाउने भन्ने कुरो चाहिँ बनाउँछु भनेर बनाउने कुरा होइन। मैले मेरो फलानालाई बनाउँछु भन्ने बनाउने होइन। यो सक्सेसर भन्ने कुरा म बन्छु भनेर कोही आउनुपर्छ र त्यो को आउँछ भन्ने कुरालाई हेरिरहने हो। के अरे हामीले चाहिँ अब्जर्भ गरिरहने हो र त्यसलाई त्यो साँच्चीकै बन्छु भनेर आएको हो कि त्यो चाहिँ के अरे अलिकति झुट बोलेको छ भन्ने कुरा चाहिँ व्यवहारले हेर्ने हो। डाक्टर साहब धेरै धन्यवाद छ। त्यसलाई चाहिँ हामीले अगाडि बढाउँ। सरको क्वेसनमा जस्तो उहाँको क्वेसनलाई म सपोर्ट गरेर एउटा क्वेसन गर्छु कि त्यो जस्ट एन्सर क्लियर भइहाल्छ। यसमा हजुरले यत्रो एउटा अभियानताको रूपमा अगाडि बढिराख्नु भएको छ, लगात गर्नुभएको छ होइन। यसै गरिकन अब हजुर सँगसँगै नै हजुरले विश्वास गरेको, ट्रस्ट गरेको, ताकि हजुरसँगै अब हजुरको जुन एउटा ठुलो प्रोजेक्ट छ, जनताले विश्वास गर्नुपर्छ, सबै एवेर हुनुपर्छ त भनिराख्नु भएको छ। तर पनि त्यसलाई ह्यान्डलिङ गर्ने माथिल्लो लेभलको हुन्छ नि त, जुन हजुरको समकक्षी लेभलको, त्यही लेभलको इन्टेलेक्चुअलिटी र त्यही खालको माइन्डबाट यसलाई कन्टिन्युएसन गर्नको लागि चाहिँ डेभलपर्समा चाहिँ त्यसमा हजुरले औँला गनेर भन्नुपर्दाखेरि कतिजना चाहिँ हजुरकै लेभल अफ लाइक थट, भिजन, मिसन, एभ्रिथिङ मिल्ने टाइपको चाहिँ कतिजना जति हुबहु तपाईँको भिजनलाई क्यारी गरेर जाने व्यक्ति हुनुहुन्छ? यस्तो छ, अहिले हामीले अब राष्ट्रिय आविष्कार केन्द्रको जो बोर्ड अफ डाइरेक्टर्स हुन्छन्, हामी 6 जना छौँ। अब 6 जनामा हेरौँ, उनीहरूले आफ्नो आफ्नो जिम्मा छ। कसैले आर्थिक क्षेत्रको कारोबार हेर्ने जिम्मा छ, कसैले चाहिँ के अरे यो रिसर्च एन्ड इनोभेसनको काम हेर्ने जिम्मा छ, कसैले चाहिँ अब यसको फ्युचर प्लान कसरी गर्ने म्यानेजमेन्टको जिम्मा छ। त्यो त्यसरी चलिरहेको छ अहिले बोर्ड अफ डाइरेक्टर्सहरूमा। अब यसमा चाहिँ 2 किसिमले हेर्नुपर्छ। एउटा कुरा डे टु डे अपरेसन गर्नलाई चाहिँ सिइओ अथवा एकाउन्टेन्ट भन्ने कुराहरू त्यो 1-2 जना चाहिन्छ, त्यो छँदैछ। तिनीहरू सक्सेसर होइन, कुरा बुझ्नुभयो नि? अनि अर्को सक्सेसर भनेको के हो भने अहिले मैले भने जस्तो अब आएरै काम गर्छु भनेर एकदमै दिलो ज्यानले 1-2 महिना होइन खटेरै काम गर्ने मान्छे चाहिँ अहिले धेरै निस्किएको छैन, निस्किँदै छ 1-2 जस्तो। म आएको अब 1.5 महिना भयो, 1.5 महिनासम्म यहाँ आएर चाहिँ जो काम भइरहेछ त्यहाँ चाहिँ अब त्यस्तै मान्छेहरू जसले चाहिँ ढङ्गले आएको छ नि त। अब त्यहाँ काम गर्दाखेरि त हामीले 3 वर्ष काम गर्दाखेरि त त्यहाँ मान्छे त थाहा हुन्छ नि को कति चाहिँ अब एकदमै उसले लागि परेर काम गर्छ भन्ने त थाहा छ। अब मैले अहिले अब यिनीहरूले राम्रो ढङ्गले ल्याएको छ, ढङ्गले ल्याउला भनेर छोडिदिएर आएको छु, काम गरिरहेको छ। त्यहाँ धेरै काम भइरहेको छ अहिले यो कोभिडको समयमा। अनि कतिले के भनेछ भने त हुनुभन्दा अहिले राम्रो काम गरेछ केटाहरूले भन्छ। हुन्छ डाक्टर साहब, धेरै धन्यवाद। जिम्मा दिनुपर्छ क्या, जिम्मा सक्सेसर क्रिएट गर्नुको लागि जिम्मा दिनुपर्छ। जिम्मा दियो भने आफै मान्छेहरू निस्किन्छन् र को राम्रो निस्किन्छ त्यो त भविष्यले बताउने। हुन्छ, हामीले यो कार्यक्रमलाई छिटो टुङ्गाउनुको कारण चाहिँ हजुरकै समयलाई मध्यनजर गर्दै हो। अबको केही समयमा यहाँको फ्लाइट छ। मैले धेरै राम्रो कुरा भएको छ, तर हाम्रो छुट्टै नागरिक भएकोले गर्दा सबैलाई समेट्नु चाहिँ कसरी सकिन्छ। जस्तै अब धेरै देशमा धेरै नेपाली छ होइन, एउटै भाषा बोल्ने, एउटै संस्कार भएको खोज्छ। तर एउटा जुन हजुरको जुन अहिले धेरै विकासित एउटा के भन्नु एउटा
जुन हजुरले इन्भेन्टर गर्नुभएको छ एक दुईवटा इन्टरभ्यू हेर्दाखेरि पनि धेरै त हेरेको छैन, एक दुईवटा इन्टरभ्यू हेर्दा पनि हजुरले चाहिँ धेरै राम्रो काम एउटा सक्सेस भएर होइन नेपालमा धेरै विकास गर्नुभएको छ। त्यस्तो चाहिँ हामीले चाहिँ कसरी गर्न सक्छौँ त? जस्तै अहिले यसो गर्नुहोस्, मेरो आफ्नो मैले कसरी हेर्छु भने संसारलाई आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ होइन। मैले संसारलाई हेर्दाखेरि यो मैले जो कुराहरू गरिरहेको छु तपाईँलाई यस्तो लाग्छ होला कि नेपालको लागि मात्र गरिरहेको छु भन्ने लाग्छ होला, तर मैले यो नेपालको लागि गरेको होइन, नेपालको लागि मात्र गरेको होइन। यस्तो किसिमको अभियान नेपाल जस्तो गरिब मुलुकहरूमा पनि लागू होस् र त्यहाँको जनताले पनि यसको महत्त्व बुझोस्। किनभने गरिब मुलुक हुने भन्ने कुरा सबै यो रिसर्च एन्ड इनोभेसनको कल्चर नभएर भएको हो। सबैमा चाहिँ व्यापार घाटा भन्ने ठुलो छ, सबैलाई लागू गरेको। मैले हेर्ने मेरो दृष्टि के छ भने मैले मान्छेको कुन देशको कुन जातको कस्तो कलरको मैले हेर्दैन। अच्छा डाक्टर साहब, उहाँले सोध्नुभएको प्रश्न होइन जो चाहिँ मेरो एउटा प्रश्न पनि थियो डाक्टर साहब, उहाँले सोध्नुभएको प्रश्न चाहिँ नेपालभित्र भएका नेपाली र नेपाल बाहिर भएका डायस्पोरा नेपालीहरू बिचमा के कस्तो कोलाबोरेसन गर्न सकिन्छ? त्यसमा मैले केही भेदभाव गर्दैन। मैले हेर्ने भनेको मेरो दृष्टिले हेर्ने भनेको मान्छेले को अनुहार हेर्ने होइन, त्यसको ओरिजिन हेर्ने होइन, त्यसको रगत हेर्ने हो। किनभने सबैलाई काट्यो भने रगत रातो हुन्छ होइन। अनि यसमा एउटा कुरा सोध्नु, त्यस कारणले मैले जो कुराहरू गरिरहेको छु रिसर्च नेसनल इनोभेसन सेन्टरमा यो नेपालीको लागि मात्र खोलेको होइन, नेपाली मूलको मान्छेहरू यो विदेशमा बस्नेलाई मात्र खोलेको होइन, जोसुकैलाई पनि। जस्तो यहाँ हामी अहिले मैले जोसुकैलाई पनि, जस्तै कोही इन्डियन आउँछ अथवा कोही अमेरिकन आउँछ, मैले हाम्रो त्यो इनोभेसन सेन्टरमा अमेरिकाको विद्यार्थीहरू पनि टुर आउँछ, त्यो टुर आउँछ, कोही चाहिँ युकेको विद्यार्थीहरू टुर आउँछ हेर्छ। मैले उनीहरूलाई पनि भनिरहेको छु कि तिमीहरूले पनि कुनै नयाँ आइडिया लिएर रिसर्च एन्ड इनोभेसन गरेर यहाँ आएर गर्न चाहन्छौ भने युआर अल्सो वेलकम। तिमीहरूको विदेशी हो भनेर तिमीहरूलाई चाहिँ हामीले छुट्याउँदैन र तिमीहरूले पनि सहयोग पाउँछ। तर एउटा कन्डिसन के हुन्छ भने तिमीहरूले जो रिसर्च एन्ड इनोभेसन गर्छौ त्यसकोबाट नेपाललाई पनि फाइदा हुनुपर्छ। तिमीहरूले मात्रै गुम्ल्याएर लैजाने हो भने हुँदैन। त्यस कारणले जात भात रेस भन्ने कुरा हामीले हेर्दैनौँ यसमा चाहिँ। त्यस कारणले अब तपाईँले भनेको नेपाली मुलुकैलाई पनि पूर्वेलीलाई हेर्ने पश्चिमीलाई नहेर्ने भन्ने हुन्छ होइन। यहाँ कतिले भन्छन् तराईलाई हेर्दैन भन्छ, सबैलाई हेर्छ। पश्चिमेलाई नि हेर्छ, पूर्वेलीलाई नि हेर्छ, उत्तरकोलाई पनि हेर्छ, दक्षिणकोलाई पनि हेर्छ। त्योभन्दा बाहेकको बोर्डरभन्दा बाहिरको जुनसुकै मुलुकको पनि कोही आएर इनोभेसन गर्छ भने उनीहरूलाई सहयोग पाउँछ। जस्तो अफ्रिकाको एक दुईजना मान्छेहरूले मसँग कन्ट्याक्ट गरेको छ, इन्डियाको पनि एक दुईजना मान्छेहरूले कन्ट्याक्ट गरेको छ, मलाई यस्तो किसिमको आइडिया छ, उनीहरूले कताबाट सुन्यो यस्तो किसिमले सहयोग गर्छ भन्ने कुरा, ल आयो आऊ काम गर, राम्रो भयो भने नेपाललाई पनि फाइदा हुनुपर्छ, तिम्रो आफ्नो लागि मात्र गरेर त हुँदैन। हुन्छ डाक्टर साहब, के भनेको कार्यक्रमलाई हामी यतिमै राख्नेछौँ, समय एकदम कमी भएको कारणले गर्दा मेरै पनि कैयौँ प्रश्न र सहभागीको अरू अन्य प्रश्न पनि मैले लिन सकिनँ, यसमा मलाई क्षमा गर्नुहोला। र डाक्टर साहबमा कुनै प्रश्न भएमा हजुरले पर्सनली पनि उहाँलाई लेख्न सक्नुहुन्छ, तर समयको पाबन्दीलाई मध्यनजर गर्दै यो Q&A बाहेक पनि हामीसँग एक दुईवटा कार्यक्रम भएको कारणले गर्दा मैले अरूको प्रश्नहरू लिन सकिनँ। मलाई दिएको आधी घन्टाको समय निकै माथि गइसकेको छ र म क्षमा चाहन्छु। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। मेरो बरु मलाईसँग सम्पर्क राख्ने हो भने होइन, मेरो फेसबुक पेजमा गए पनि हुन्छ, तर एउटा भाइबर अथवा वाट्सएप नम्बर अथवा मोबाइल नम्बर लेख्नुहोस् होइन। त्यो चाहिँ 98 लेख्नु सबैलाई, त्यो तपाईँहरूको प्रश्न हुनसक्छ। छ ठिक छ, प्रश्न हुनु राम्रो हो के, प्रश्न पनि अझै गाह्रो प्रश्न हुनु राम्रो हो। +977 भनेर कन्ट्री कोड चाहिँ हान्नुपर्छ होला होइन, +977 9841592361 यहाँबाट जम्मै जोडिन्छ। हुन्छ डाक्टर साहब, अति व्यस्तको बावजुद पनि हाम्रो यो क्लिभल्यान्ड सिटीमा आइदिनु भयो र BCGC र हिमालयन रेस्टुरेन्टको तर्फबाट यहाँलाई हामी मुरी धन्यवाद दिन्छौँ र यहाँको काम, यहाँले गर्नुभएको भिजन पुरा होस् हाम्रो प्रार्थना र कामना छ। हस्, नमस्ते।
अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।